अनि दाजुबाटको अनि दाजु हुन्छ भाइ कुनाल चाहिँ साइलेन्टमै राखेको हुन्छ दाजु कालेबुङ हिजो आइपुग्नु भयो यो जुन पार्टी स्थापना भएपछि पहिलोचोटि छ दाजु के कस्तो अनुभव भइरहेछ तपाईँले हामीले नयाँ पार्टी फ्लोट गरिसकेको छ हाम्रो पहिलो भ्रमण हो कालिम्पोङ म त कालिम्पोङ अब पहिला पनि आइरहेको थिएँ पोलिटिकल प्रोग्रामहरू गरिरहेको थिएँ तर अब समय र परिस्थितिले गर्दाखेरि हामीले नयाँ पार्टी पहिला अब नयाँ पार्टी खोले पनि अब हाम्रो हिजोकै पब्लिकसँग हिजोकै जनतासँग इन्टरेक्ट भइरहेको छ अनि हिजो जुन प्रकारले कालिम्पोङको जनताले हाम्रो सोच हाम्रो काममाथि भोटतिर हामीले एउटा एमएलए बनिएको छ र अब हाम्रो दायित्व बन्छ अझै हाम्रो कर्म हाम्रो काम राम्रो गरेर कालिम्पोङवासीको अझै मन जितेर अझै कालिम्पोङलाई राम्रो बनाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ बिजेपीको अनुभव ब्लक राज्यको माग गरिरहेछ एकातिर तपाईँ तपाईँहरू पाहाडमा जिटिए चुनाउ माग्नु हुँदैछ अर्कोतिर गोर्खाल्यान्ड एक्टिभिटिज समूहले दिल्लीमा छुट्टै राज्यको मागमा धर्ना गरिरहेको छ यो यसलाई कसरी हेर्नुहुन्छ यो समयमा आएर बिपी बजगाई एमएलएले अलग राज्यको माग गरिरहेको छ गोर्खाल्यान्ड माग्दाखेरि त कुन चाहिँ गोर्खालाई चाहिँ इफेक्ट गर्छ होला कसैलाई पनि नगर्नु पर्ने अनि बिजेपीको राजु विष्टज्यू भयो अहिले हाम्रो बिपी बजगाईको तिनवटा एमपी भइसक्यो मागेको गोर्खाल्यान्ड तिनवटा एमपीले अहिले पनि मागिरहेको छ अर्को एमपी आउँदा पनि बजगाईज्यूले पनि भनिरहेको छ यो मुद्दा जीवित भएकै राम्रो पाउनु कहिले पाउँछ कसलाई थाहा छैन तर माग्ने ठाउँ दिल्ली हो माग्दाखेरि पाहाड चाहिँ अशान्ति हुँदैन त्यति मात्रै हाम्रो भनाइ छ यो सिचुएसनमा तपाईँहरूको दाबी छ जिटिए चुनाउ हुनुपर्छ भने अचानक बिपी बजगाईले छुट्टै राज्यको माग गर्दा तपाईँहरूको यो जिटिए चुनाउको सिचुएसनमा कुनै प्रब्लम पऱ्यो तपाईँले जिटिए भनेको सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्ट बसेर एग्रिमेन्ट गरेर फर्म भएको व्यवस्था हो सो भएको व्यवस्थामा इलेक्सन हुनुपर्छ पहिला बिपी हाम्रो राजु विष्टज्यूले नै जिटिए हामी जब एडमिनिस्ट्रेटर थियौँ त्यति बेला जिटिएमा इलेक्सन हुनुपर्छ अनडेमोक्रेटिक वेले जिटिए चलिरहेको छ भन्ने उहाँ हुनुहुन्थ्यो सो त्यो भर्सनले उहाँले रिभाइज गर्नुपर्छ मेरो हिसाबमा हाम्रो एउटा पाहाडहरू एडमिनिस्ट्रेसन छ राम्रोसँगले इलेक्सन भएर इलेक्ट्रो म्यान्डेटले अब त्यो चलाउने दिन आइसक्यो हिजोको दिनमा पाहाडमा एउटा अस्त व्यस्त अवस्थामा गभर्मेन्ट एउटा नोमिनेट राख्नु ठिकै थियो तर अब चाहिँ इलेक्ट्रो हुनुपर्छ भन्ने हामी बुझ्छौँ र हामीलाई उहाँहरूको भर्सनले जिटिए इलेक्सनमा के असर पर्छ जस्तो लाग्दैन किन भोटर मान्छे हो भोट पाहाडको मान्छेले हाल्छ र उहाँहरूको राइट्स हो जिटिएमा को जान्छ को जाँदैन उहाँहरूले चुज गर्छन् एकातिर पिपिएसको कुरा पनि उठिरहेको हो मुख्यमन्त्रीले तपाईँहरूलाई पनि पिपिएसको निम्ति एउटा ढाँचा तयार गर्नुपर्छ भन्ने एउटा निर्देश दिएको छ भन्ने कुरा पनि उठिरहेको हो अर्कोतिर जिटिएको चुनावको पनि कुरा उठिरहेको छ यो पिपिएस र जिटिए माझमा केही सम्बन्ध छ जिटिए र पिपिएसमा अहिले काहीँ पनि सम्बन्ध छैन जिटिए भनेको एउटा व्यवस्था हो पिपिएस भनेको एउटा प्लानिङ हो र दुइटामा सायद काहीँ पनि मेल खान्छ जस्तो मलाई लाग्दैन तपाईँहरू कुन मुद्दा लिएर अघि बढिरहनु भएको छ राज्य समक्ष जिटिए कि पिपिएस अलिकति भयो तपाईँको क्वेसन होइन तपाईँहरूको डिमान्ड जिटिए चुनाउ पनि गराइदिए भनिरहनु भएको छ एकातिर पिपिएसको निम्ति पनि कमिटी गठन गर्नुभयो अस्ति एक्चुअलमा के हो तपाईँको डिमान्ड मैले भने जिटिए भनेको एउटा व्यवस्था हो जुनमा चाहिँ एउटा सभाको एसेम्ब्ली छ 45 एउटा इलेक्ट्रो मेम्बर जाने एउटा सिस्टम छ पिपिएस भनेको आउने दिनको प्लानिङ हो पिपिएस कस्तो हुन्छ सायद अहिले सेन्ट्रल गभर्मेन्ट पनि क्लियर छैन स्टेट गभर्मेन्ट पनि क्लियर त्यो द्याट्स अ प्लानिङ सो पिपिएस भनेको चाहिँ पब्लिक डोमेनमा गएर सल्लाह गरेर गर्नुपर्ने यो हाम्रो पार्टीको मुद्दा होइन पिपिएस हेर्नुहोस् तपाईँको सुरुमा चाहिँ जिटिए हो अहिले हुनुपर्ने तपाईँको डिमान्ड होइन हाम्रो त्यो त जिटिएको इलेक्सन हो हाम्रो जिटिए होइन जिटिए त छ यो व्यवस्थाको इलेक्सन हुनुपर्छ भन्ने हाम्रो डिमान्ड हुनु पिपिएस भनेको त्यो त पाहाडभरि छरिएको बस्नेहरूको व्यवस्था कस्तो हुनुपर्छ यो त पब्लिक डोमेनमा गएर यो पार्टीको मुद्दा होइन यहाँको जनआकाङ्क्षा भनेको छुट्टै राज्य गोर्खाल्यान्ड हो तपाईँले हिजो आफ्नो सम्बोधनमा पनि भन्नुहुँदै थियो कि हामी म त गोर्खाल्यान्ड माग्नु पनि जान्दिनँ
यसको मलाई खास कसरी माग्नुपर्छ त्यो बाटै म रोज्न चाहदिनँ भनिरहनु भएको छ। तपाईँको पार्टीले छुट्टै राज्य गोर्खाल्यान्ड डिमान्ड गर्दैन गर्छ नि। एउटा कुरो हेर्नुहोस्, हाम्रो सबै गोर्खा पार्टीहरू होइन, यो पार्टीको मुद्दा होइन, यो तपाईँले राम्रो हेर्नुहोस् यो पार्टी म मेरो क्लियर कुरा चाहिँ यो चाहिँ पार्टीको मुद्दा होइन गोर्खाल्यान्ड, यो गोर्खाहरूको एउटा मुद्दा हो, गोर्खाहरूको भावना हो। पार्टी त हेर्नुहोस् जिएनएलले निक्लियो, गोर्खाल्यान्डले निक्लियो, गोर्खा जनमुक्ति मोर्चा निक्लियो, गोर्खाल्यान्डले निक्लियो। म चाहिँ गोर्खाल्यान्डलाई चाहिँ भोटको बजारमा लिएर निलामी चाहिँ गर्न चाहन्छु। एउटा हाम्रो सेन्टिमेन्टल एउटा मुद्दा हो नि, यो प्रत्येक भारतभरि संसारभरि छरे गोर्खाहरूको मुद्दा हो, र यो मुद्दालाई चाहिँ एकदम जान्ने व्यक्तिले हाम्रो दिग्गज दिग्गज गोर्खाहरूले गएर दिल्लीमा बुझाउनुपर्छ। म चाहिँ पार्टीको मुद्दा होइन, यो चाहिँ मेरो जातिको मुद्दा हो र जातिको मुद्दा प्रकारले लिन्छु होला म। भन्नु मतलब तपाईँ पार्टीले चाहिँ कसरी रणनीति बनाउँछ छुट्टै राज्यमा? अब मैले भने हाम्रो पार्टीले जब एकदम ठुलो मैले दिग्गज दिग्गज मान्छेहरूले गोर्खाल्यान्डको आवाज दिल्लीमा उठाउँछ, बुझाउँछ, कन्भिन्स गर्छ, त्यसलाई हामी एउटा हामीले के गर्नुपर्छ उहाँहरूलाई हामी एउटा सहाराको रूपमा बस्छौँ। कुनै अन्य पार्टीले उठाएको मुद्दालाई तपाईँको पार्टी म त पार्टीले यो चिजलाई त पार्टीले एउटा उठाएको मुद्दालाई सपोर्टै गर्दैन। जबसम्म एउटा जातिगत फोरम बनिएर किन पार्टीको मुद्दालाई कुर्सीको लागि लड्छ नि त, पायो नि भयो नि त अहिलेसम्म। अब त हामी त आँखा खोलेर बस्नु पऱ्यो नि त, पार्टीले मुद्दा बनाएर एउटा व्यवस्था थापेर कुर्सीमा जान्छ, यो त रियालिटी हो। र पार्टीले उठाएको यो हाम्रो गोर्खाको भावनात्मक मुद्दालाई चाहिँ म चाहिँ सपोर्ट गर्दैन। यो चाहिँ जातिगत मुद्दा भएर हाम्रो गोर्खाहरूको दिग्गज दिग्गज फोरमहरूले विभिन्न राजनैतिक पार्टीले छुट्टै राज्य गोर्खाल्यान्डको डिमान्ड गर्दै अहिले कति त दिल्लीमा धरना बसिरहेको छ, यहाँको राजनैतिक पार्टीले गोर्खाल्यान्डको मुद्दाको डिमान्ड गरिरहेको छ, यो सही रूपले भएको छैन तपाईँको भने? अब तपाईँ पनि यहीँको हो, म पनि यहीँको हो, 86 दिनको देख्नु भएको छ तपाईँले पनि। किनभने गोर्खाल्यान्ड भने मात्रै यहाँ मान्छे बौडिने उठ्ने एउटा सिस्टम हो, र म चाहिँ मेरो मान्छेलाई चाहिँ म चाहिँ झुकाउँदिनँ। हेर्नुहोस् एकदम म क्लियर लाइनमा काम गर्न चाहन्छु, यो चाहिँ गोर्खाल्यान्ड भनेको यो चाहिँ हाम्रो गोर्खा जातिको मुद्दा हो, र एउटा जातिको फोरम बनेर यसलाई अगाडि लानुपर्छ। अनि जातिको मुद्दा लिएर चाहिँ मैले पहाड चलाउनु हुँदैन, अब मुद्दा चाहिँ जातिको हुन्छ अनि सफर चाहिँ पहाडको हुन्छ। यो फोरम कसले बनाउने? अब जसले गोर्खाल्यान्डको विषयमा एकदमै जान्दछ, जसलाई नलेज छ, जसले बुझ्छ, सायद यो फोरम बनिएको पनि होला, बुझ्नु भएन, त्यो उहाँहरूको इस्यु हो नि। एउटा भारतभरि छरिएको एउटा गोर्खाल्यान्ड के कमिटी पनि बनिएको छ, र उहाँहरूलाई हामी एकदम हामीले गर्नुपर्ने, हामीले हाम्रोबाट के हुन्छ, हाम्रोबाट उहाँहरूलाई के दिनु सक्छौँ इनपुट, त्यो हामी दिन्छौँ। तर मेरो एउटै रिक्वेस्ट हो, त्यो आवाजले चाहिँ हाम्रो पहाड चाहिँ अब फेरि अव्यवस्थित नहोस् भन्ने मात्रै चाहन्छौँ। वर्तमानमा नि कालेबुङमा नि अनित थापाको राजनैतिक दलका कतिपय नेतृत्वहरूमाथि नै शिक्षक नियुक्तिलाई लिएर कतिवटा आरोपहरू लागिरहेको छ नि, यो नियुक्तिलाई लिएर तपाईँ चाहिँ के भन्नुहुन्छ? हेर्नुहोस् एउटा के हो भने अब राजनीतिक भनेको पर्सिप्सनमा चल्छ, अब कसले आरोप लाउँदैछ भने चाहिँ हाम्रो अपोजिसनले आरोप लाउँदैछ, अनि हामी व्यवस्थामा छैनौँ, अहिले हामी व्यवस्थामा छैनौँ। अनि अहिले यो आरोप लागेको चाहिँ मैले सायद मिसन स्कुल्समा यस्तोहरू बेसी देख्दैछु मैले कालिम्पोङमा, अनि मिसन्समा उनीहरू आफ्नो अथोरिटी छ, गभर्मेन्टको रुल्स छ कि मिसन्सले आफ्नो प्रकारले इन्टरभ्यू कल गर्नु सक्छ पर्मिसन लिएर गभर्मेन्टको, र उहाँहरूले नियुक्ति गर्ने पनि उहाँहरूको एउटा फुल पावर हुन्छ। यहाँ यसमा कुनै पार्टीले पनि यसलाई इन्टरफेयर गर्न सक्दैन, हामीले पनि होइन अरू पार्टीले पनि गर्न सक्दैन। तर के हो उहाँहरूको कतिवटा कुरो काम गर्ने तरिकामा भुल निक्लियो, जस्तै उहाँहरूले प्राइमेरीमा डिएलएड हुनुपर्छ भनेर निक्लेर डिएलएड नहुनेहरूलाई पनि एडमिट कार्ड पठाइयो, बुझ्नु उहाँहरूको त्यो त्यसलाई करेक्ट सिस्टमलाई करेक्सन गर्नुपर्छ उहाँहरूले। र पोलिटिकल पार्टीले एउटा कुनै पनि हाम्रो अपोजिसनले मुद्दा पाएपछि त्यो मुद्दा चाहिँ अब हामीलाई हालिदिने एउटा पर्सिप्सन क्रिएट गर्नु खोजेको मात्रै। हेर्नुहोस् शिक्षक नियुक्ति एकदमै जिन्याउनु हुनुपर्छ, किन शिक्षाद्वारा नै हाम्रो नानीहरूको भविष्य निर्माण हुन्छ, र यसमा यो प्रोसेसमा चाहिँ एकदमै सही ढङ्गले गराउँछ म पनि चाहन्छु। तपाईँ जिटिए चेयरम्यान हुँदाखेरि दार्जिलिङ पाहाडमा एउटा टेट परीक्षा गरेको थियो, यो के भइरहेको छ? त्यो के हो भने जब हाम्रो तपाईँलाई याद छ एमएलए हाम्रो छिरिङ म्याडम उठ्नुभएको थियो, उहाँ बोर्डको चेयरम्यान हुनुभएको थियो, र चेयरम्यान भएपछि इलेक्सन उठ्नुभन्दा बोर्डको चेयरम्यान रिजाइन गर्नुपर्छ, रेजिग्नेसन गरिसकेपछि उहाँको त्यो बोर्ड डिफङ्ग भएर गयो। तर मैले गभर्मेन्टलाई पनि बार बार भनिरहेको छु, एडमिनिस्ट्रेटरलाई पनि भनिरहेको छु कि अब जिटिए बोर्ड छिटो यो प्राइमेरी एडुकेसन बोर्ड कन्फर्म छिटो फर्म गरिदिनुहोस् भनेर फर्म गरिसकेर त्यो जिटिएको टेटको रिजल्ट आउट गर्छ। अहिले तपाईँको प्राइमेरी एडुकेसनको बोर्डै डिफङ्ग भएर बसेको छ। तपाईँले अहिले ग्राम पञ्चायत चुनाव पनि हुनुपर्छ भन्ने कुराहरू उठान गरिरहनु भएको छ, यो के सम्भव छ? त्यसलाई सम्भव सबै छ, सम्भव हेर्नुहोस् भत्काउने हामी हो नि त, पहिला हिजो इलेक्सन हुँदै थियो 86 दिनको पञ्चायत इलेक्सन बिचमा गएर एकपल्ट भएर त्यहाँदेखि डिफङ भएर गयो, डिफङ गर्ने पनि हाम्रै व्यवस्था त्यति बेला व्यवस्था चलाउनेहरू, त्यहाँदेखि त्यसलाई आएर
फेरि सही ढङ्गमा त्यसलाई व्यवस्थामा फर्का ल्याउने प्रयास गरेँ नि किन पञ्चायत इलेक्सन सुकुनादेखि उता हुन्छ यहाँ किन हुँदैन सुकुना मैले हाम्रो सुकुनादेखि उता सबै ठिक चल्दैछ भने चाहिँ सुकुनादेखि यता किन बेठिक चल्दैछ र मेरो मुद्दा चाहिँ व्यवस्थित बनाउनु मात्रै छ हामी अव्यवस्थित छु र व्यवस्थित बनाउनु पञ्चायत इलेक्सन पक्का हुन्छ त्यहाँ चाहिँ एउटा कुरा अब जिटिए र एउटा जिटिएको एक्टमा कहीँ एउटा प्रब्लम इस्यु छ तर जिटिए सभाले नै भोलिको दिनमा इलेक्सन भइसकेपछि जिटिए सभाले नै रेजुल्युसन गरेर गभर्मेन्टलाई पठाउनु पर्छ कि पञ्चायत इलेक्सन गराइदिनुहोस् भनेर हामी जिटिए इलेक्सनमा जितेर जिटिएमा गयो भने फर्स्ट काम नै हामी पञ्चायत इलेक्सन गराउनुपट्टि लाग्छौँ नर्थ बेङ्गलमा नि बिजेपीको पकड धेरै राम्रो छ भन्छ है अब राजनीतिक विश्लेषकहरूले 30 सिटभन्दा बिजेपीले अब जितेको पनि छ अनि पहाडमा पनि 2 सिट तपाईँले जिटिए चुनाउ माग गर्नुहुँदैछ यति बेला पहाडमा जिटिए चुनाउ भयो भने तपाईँहरूको पार्टी कतिको कन्फिडेन्स छ अनि बिजेपीको अहिले कस्तो छ पहाडमा तपाईँहरूलाई इफेक्ट पर्छ कि पर्दैन एउटा कुरो जुनै पनि पार्टीले मै जित्छु भन्छ नि म पनि भन्छु मै जित्छु भन्नु मलाई इफेक्ट पर्दैन भनेर भन्छु म अब बिजेपीले पनि अहिलेसम्म त म उठ्दिनँ भन्दैछ त्यो सिम्बल चाहिँ अलिकति हेर्नुहोस् हामीलाई प्रस गर्नु साह्रो पऱ्यो हामीले ल्याएको सिम्बल हो फेरि पहिला गाउँ गाउँमा गएर हामीले प्रचार गरेको र अहिलेघरि चाहिँ अब अस्ति चाहिँ हेर्नुहोस् अस्तिको इलेक्सन चाहिँ अब बङ्गालमा विधानसभामा सबैले टिभी हेरेर बङ्गालको विधानसभा बङ्गालमा बिजेपी आउँछ भन्ने एक प्रकारको स्ट्रङ पर्सिप्सन डेभलप भएको थियो र त्यो पर्सिप्सनमा सायद यो बिजेपीले पहाडमा जितेर गयो तर 86 अहिलेसम्म 81 थियो भने फर्स्ट टाइम पनि गभर्मेन्टसँग मिलेको पार्टीले एउटा एमएलए क्रिएट गरेको अनि हामीले नेक टु नेक हेर्दाखेरि त्यति बेलाको भोट हाम्रो साह्रै नराम्रो पनि होइन सबै ठाउँमा हामीले राम्रै भोट पाएको छौँ अनि मेन एम चाहिँ अब जिटिए इलेक्सन होस् भनेको चाहिँ हामी नै आउनुपर्छ भनेको होइन तर एउटा डेमोक्रेटिक वेले हाम्रो पहाड चलोस् भन्ने हो कता न कता अहिले बिजेपी पनि अलग राज्यको पक्षमा अनि जिटिएको पक्षधर नरहेको जस्तो अनि विमल गुरुङ आफैले पनि जिटिएको चुनाउ लड्दिन भनिरहेको टिएमसी सरकार त तपाईँहरूसित कता न कता साँठगाँठ रहेकै सरकार छ त्यो कारणले गर्दाखेरि बाटो कता न कता खुल्ला देखेर पनि तपाईँले जिटिएको चुनाउ हुनुपर्छ भन्ने कुरातिर त लाग्नु भएको होइन विमल गुरुङज्यू नउठ्नु उहाँको एउटा सोच हो तर विमल गुरुङज्यूले अब यो पोलिटिक्स हो अहिले पब्लिकलाई उठ्छु भने फेरि उठ्दिनँ भने पछाडि उठ्नु पनि सकिन्छ र उहाँले त्यस्तो केही कुरा भनेर सबै कुरो गोर्खाल्यान्ड ल्याएन भने के गर्छु भनेर तपाईँहरूलाई म्याच 10 कुरा भनेर पनि फेरि उहाँहरू फेरि फर्केर आएकै हो अस्ति इलेक्सन अहिले जिटिए इलेक्सन उठ्दैन भनेर भन्दैछ विमल गुरुङज्यू आफै चाहिँ पार्टीलाई उठेँ म उठ्दिनँ भन्नुहुँदैछ उहाँको जिब्रो चेन्ज भइरहन्छ घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ त्यो माथि हामीलाई केही छैन उहाँ उठ्नु नै भयो मलाई केही पनि छैन हेर्नुहोस् हिजो मात्र निरज जिम्बाले जिटिए चुनावको पक्षमा मुख्यमन्त्री छैन भनेर बयान पनि दिइसकेका छन् हिजो मात्र विधायक निरज जिम्बाले जिटिए चुनावमा मुख्यमन्त्री स्वयं जिटिए चुनावको पक्षमा छैनन् भनेर ठोकुवा गरेका छन् जिटिए चुनाव हुँदै हुँदैन अब हेर्नुहोस् अब उहाँले अब मुख्यमन्त्रीलाई त पर्सनली भेटेको छैन हाम्रो निरज भाइले उहाँको सोच हो उहाँको विचार हो त्यसो मलाई उहाँको विचारमा टिका टिप्पणी गर्नु चाहदिनँ तर तपाईँहरूले खरसाङको एडमिनिस्ट्रेटिभ मिटिङमा मुख्यमन्त्रीले के भन्नुभयो त्यो तपाईँहरूलाई याद छ नि त जिटिए इलेक्सन यो 5 इलेक्ट्रल रोल निक्लिसक्यो जिटिए इलेक्सन गराउनुपर्छ उहाँकै मुखबाट तपाईँहरूले सुन्नुभएको किन हामी पनि उहाँहरूसँग टचमै हुन्छौँ र जहाँसम्म मलाई विश्वास छ वेस्ट बेङ्गल गभर्मेन्ट जिटिए इलेक्सन गराउने पक्षमा छ अमर दाजु यो जब ममता ब्यानर्जीले पिपिएस भनिहाले है अनि तपाईँहरूले इन हाउस डिस्कसन गर्ने जुन एउटा पहल चाल्नु भएको छ ममता ब्यानर्जी भनेको पिपिएस अनि तपाईँहरूले भनिरहेको पिपिएसमा पब्लिक डोमेनको कुरा आउँछ डोमेनको कुरा आउँछ भनेर भनिरहेको छ तर पब्लिक डोमेनमा आइसकेपछि त छुट्टा राज्य नै अलग राज्य नै हुन्छ तर मुख्यमन्त्री अलग राज्यको पक्षमा हुन्न यो इन हाउस डिस्कसन फेरि के हो यो अलिक बताइदिनु होइन इन हाउस डिस्कसन भनेको चाहिँ यस्तो हो कि भाइ त्यो सेमिनार गर्ने एउटा पोजिसन छ नि त दार्जिलिङमा होइन जे पनि सेमिनार हुन्छ कति वर्षदेखि सेमिनार गऱ्यो कि सेमिनारमा जति पनि अब छुट्टै राज्य विषय लिएर विशेषज्ञहरू छ बुद्धिजीवीहरूले आफ्नो विचार अलरेडी व्यक्त गरिसकेको छ त्यो अहिले हामीले आर्काइभमा हेऱ्यो भने अब कतिजनाले के कस्तो पाराले जानु भनेर भनिसकेको छ त्यस कारणले हामीले इन हाउस भनेको चाहिँ अब फेरि यो यो जुन चाहिँ मुख्यमन्त्रीले चाहिँ क्लियर टर्ममा भनेको छ राज्यभित्रको भनेको छ नि त
त्यो त सबैले बुझ्नु पऱ्यो नि त. राज्यभित्रको भनेपछि त त्यहाँ त गोर्खाल्यान्डको त कुरा आएन नि त. के कसो मुख्यमन्त्रीले त गोर्खाल्यान्डको पिपिएस बनाऊ भनेर भन्नु सक्दैन, जब कि केन्द्रले त भनेको छैन. केन्द्रले त झन् पिपिएस के हो अहिलेसम्म डिस्क्लोजै गरेको छैन. अनि फेरि त्यहाँ गएर केन्द्रसित बात गर्ने साथीहरूले त त्यो पिपिएसको रूपरेखा नै खै ठिकसितले बताउनु सक्दैन. अहिले त त्यो पिपिएस त छोडिदिउँ, दोस्रो त्रिपक्षीय वार्ता बस्छ कि बस्दैन त्यसमा अब क्रामाक्पाले त अल्टिमेटम दिँदैछ डिसम्बरभित्रमा भएन भने हामी आफ्नो रणनीति तयार गर्छौँ भन्दैछ. अस्ति जिएनएलएफको त अध्यक्ष सायद दिल्ली जानुभएको कारणै यो बैठकको लागि फेरि एउटा के अरे माथि सेन्ट्रललाई झकझक हुनु भएको है. तर हिजो निरज जिम्बाले चाहिँ भन्दैथ्यो कोर्टको डेट जस्तो हुँदैन, यो कोर्टमा चाहिँ डेट दिन्छ नि त आज हियरिङ भयो अब नेक्स्ट डेट कहिले भनेर पोलिटिकल उसको चाहिँ हुँदैन अरे. अब त्यो मैले यसो बुझ्दाखेरि उहाँहरूले 24 तन्काएर लान्छ यो पिपिएस, यो लेखेर राख्नुहोस्, यो लेखेर राख्नुहोस् कि केन्द्रको पिपिएसको यो त्रिपक्षीय वार्ता चाहिँ 24 तन्काएर लान्छ. 24 के अरे केन्द्रको पिपिएसको चाहिँ कुनै निचोड आएन, त्यसको रिजल्ट आएन भने चाहिँ यहाँनिर कुनै पनि चुनाउ नगरी बस्ने के बस्नु सक्छ यहाँको मान्छे? हामीलाई त केही पनि छैन चुनाउ नहुँदा. बस्तीमा हेर्नुहोस् न, बर्थ सर्टिफिकेट, डेथ सर्टिफिकेट, रेसिडेन्सियल सर्टिफिकेट लिनुको लागि कति साह्रो छ, कोही छैन ग्याजेटेड अफिसरहरू. एकजना एमएलएले कति काम गर्छ? अस्ति हाम्रो रुदेन सादाले भन्नुभयो त यहाँ ब्लक के अरे पञ्चायतको काम पनि मैले हेर्नुपर्छ, एमएलएको काम पनि मैले गर्नुपर्छ भनेर होइन. त्यसले गर्दाखेरि अब राज्यले चाहिँ क्लियर टर्ममा एटलिस्ट ममता ब्यानर्जीले चाहिँ मुखै खोलेर भनेको छ राज्यभित्रको एउटा पिपिएस तिमीहरू तयारी गर, नत्र त के छ र राज्य आफैले बनाएर दिन्थ्यो नि. हामीलाई दिनु भनेको चाहिँ माइनस गोर्खाल्यान्ड चाहिँ तिमीहरूले के माग्छौ? अब माइनस गोर्खाल्यान्ड त धेरै चिज हाल्न सक्छौँ हामी, हार्ड बार्गेन पनि गर्न सक्छौँ राज्यसित. हामी यदि तपाईँहरू गोर्खाल्यान्ड दिनु हुँदैन भने चाहिँ यतिसम्म चाहिँ दिनुहोस् भनेर. तर अब हामी त्यो पक्षमा पनि छैनौँ किनभने हामीलाई बनाउनु भने अब दिनेले दिने चिजहरू पो माग्नु पऱ्यो त. अब हामीले माग्नु चाहिँ हजारवटा माग्यो भरे दिँदा चाहिँ तिनवटा मात्रै दियो के भयो? त्यसले गर्दाखेरि हामी इन हाउस डिस्कसन गर्ने पक्षमै छौँ है. अहिले म भर्खर अब कालिम्पोङमा आएको एउटा मौका पाइहालेँ एकजनासित अब बिहान ब्रेकफास्टमा यसो बात मारेर आइरहेको छौँ. अब हामी चाहिँ यो कुरो राख्छौँ बनाइसकेपछि. त्यो हिजो निरज भाइले भन्दै थियो केन्द्रको पिपिएस हामी भन्दैनौँ, त्यो भन्नुको अर्थ हामीले भन्यो भने चाहिँ डाकुहरूको गाउँमा गएर पैसा गनेको जस्तो हुन्छ. अब हेर्नुहोस् त त्यो त समेत एउटा होइन, त्यो त व्यक्तिगत उनीहरूले घरको लागि ल्याएको चिज होइन त. त्यो त सम्पूर्ण अब भन्नु हो भने त केन्द्रले दिने पिपिएसले त भारतभरि छरिएको गोर्खाहरूलाई एउटा कुनै राजनीतिक चिज दिने हो नि त. त्यो त भन्नु पऱ्यो नि त यो दिँदैछ भनेर. सुटुकै ल्याएर हुन्छ र सुटुकै ल्याउँदा त छैन अनुसूचीको एमएस फेल भएको, न त त्यति बेला सुभाष घिसिङकोमा एउटा म्याग्नेनिमिटी भन्छ नि ठुलो हृदय भएको भए दार्जिलिङमा एटलिस्ट दुईजना नेतासित चाहिँ कुरा गर्थेँ, आरबीआई र मदन तामाङ. मैले यस्तो चिज ल्याउँदैछु तपाईँहरू के भन्नुहुन्छ भनेको भए, अनि दुईजनाले पनि त्यसमा अलिकति छाँटघाट गरेको भए आज यहाँ 10 पार्टी पनि नखोलिने, दार्जिलिङको राजनीतिक स्थिति पनि त्यस्तो नहुने. तर उनीहरूले बितेको अनुभवबाट चाहिँ शिक्षा लिनुपर्छ, त्यस्तो चाहिँ हुँदैन. हामी त्यो केन्द्रको पिपिएस डिस्क्लोजै गर्दैनौँ भन्नु चाहिँ पाइँदैन. यो जनताको लागि ल्याएको हो अनि जनताको अगाडि राख्नुपर्छ, जनताको राय पनि बुझ्नुपर्छ हो. हामीले बनाएको राज्यभित्रको पिपिएस हामीले मुख्यमन्त्रीलाई दिनु अगाडि हजुर यसैलाई अगाडि बढाउँदै होइन, जस्तै अब तपाईँहरू अहिले पाहाडको दुईवटा दललाई जिम्मा दिइरहेछ, तर तपाईँहरू दुई दलमा छ 36 आँकडा छ है. अहिले गोर्खा जनमुक्ति मोर्चालाई हेर्यो भने उनीहरूको एकको कुराहरू गरिरहेछ होइन, उनीहरूको गोर्खाल्यान्ड बुनेको उनीहरूको जिम्माको मिल्नुपर्छ, हाम्रो एउटै हुनुपर्छ होइन. तालमेल त्यही त अब हामीले त्यही भनिरहेको छौँ. मुख्यमन्त्रीले एउटा स्विपिङ रिमार्कमा एकै सेन्टेन्समा त बोलेर गयो, हाम्रो प्रेसिडेन्टलाई भन्यो अनित है अनि रोशन अन्त के अरे अमरसिंह राई र गौतम देव पनि हुन्छ, एउटा स्टियरिङ कमिटी बनाउनु भनेको छ. सो स्टियरिङ कमिटी कसले स्टियरिङ कमिटीको मिटिङ बोलाउँछ, कसले समन्वय गर्छ, त्यो चाहिँ मुख्यमन्त्रीले स्पष्टसीले भन्नुभएको छैन हो. उहाँले भनेको चाहिँ अब उहाँलाई त थाहा छ नि त, अब एउटा पार्टीले दिएको बनाएको पिपिएस र अर्को पिपिएस त अलिकति फरक होला नि त. तर त्यसलाई मिलाइरहेको कन्सेन्सेसमा हुनुसक्ने
चाहिँ अब सायद राज्यले दिन्छ त्यसले गर्दाखेरि त्यो समन्वय गर्ने जुन चाहिँ समिति छ स्टेयरिङ कमिटी भनेर गयो त्यसको पनि अहिले स्पष्ट भनिसकेको छैन तर इन द मिन्टाइम हामी पिपिएस चाहिँ हाम्रो पनि बनाउँदैछौँ अनि दाजु तपाईँले जुन जिटिएको कुरा गरिराख्नु भएको छ फेरि यसभन्दा अघि पनि जुन जिटिए तपाईँ बस्नु भएको थियो त्यो जिटिएमा अझै पनि धेरै यस्ता गाउँ बस्तीहरू छन् जो धेरै वञ्चित रहिआएका छन् धेरै प्रोजेक्टहरू पुगेर पनि गाउँ बस्तीको ती ठाउँमा नपुगिरहेको गुनासोहरू धेरै अघि आइरहेछ अब यति बेला ती मानिसहरूले फेरि त्यो जिटिएलाई कसरी विश्वास गर्ला अब हेर्नुहोस् अब जिटिएको एउटा इयरली एउटा प्लान फन्ड हुन्छ अब यहाँनिर मान्छेको एक्सपेक्टेसन धेरै हाई छ सबैलाई पहिला चाहिन्छ मैले तपाईँलाई जहिले पहिले पनि भनेर आउनुहुन्छु फर्किने हाम्रोमा चलन नै छैन कुन चाहिँ एमर्जेन्सी छ कुन चाहिँ के छ त्यो प्रकार हेरेर काम गर्छ अहिले त म जिटिएको व्यवस्थामा पनि छुइनँ हेर्नुहोस् त्यो विषयमा मैले बोल्नु पनि मिल्दैन अहिले किन अब जिटिएमा त मेरो त के रोलै छैन नि त जिटिएमा एडमिनिस्ट्रेसन त हिजो म थियो हामीले सकुन्छ हामीले काम गरेको अनि काम पनि धेरै गरेको त्यो तपाईँहरूलाई पनि याद छ कम्ती समयमा र अब अहिले नै चाहिँ मैले अब जिटिएले के गर्छ जिटिएले कसो गर्छ भन्ने सायद मैले मिल्दैन होला किन म अब जिटिएको अथोरिटीमै छुइनँ त्यो विषयमा र अहिले नै मैले त्यो विषयमा बोल्नु चाहिँ मिल्दैन होला तपाईँहरूले अब जिटिएले फर्दर के गर्छ भनेर चाहिँ सोध्नु नै चाहन्छु अहिलेको एडमिनिस्ट्रेटरलाई तपाईँहरू सोध्नु सक्नुहुन्छ म दाजु कानुनी अडचनहरू के हुनसक्छ किनभने पहिलादेखि यो डिजिएससी पनि अहिलेसम्म भङ्ग भएको छैन एकातिर जिटिए छँदैछ व्यवस्था आउँछ डिस्टोर्सन होइन अब भाइको क्वेसन त्यही कानुनी अडचन मिन्स अब के जिटिए हुँदा हुँदै अथवा पिपिएसको कुरा हुँदा हुँदै चुनावको कुरोहरू त्यो त तपाईँहरूले पढ्नुहोस् कि अलिकति तपाईँहरू मिडिया कर्मी हुनुहुन्छ है यो दार्जिलिङको राजनैतिक इतिहास है अघि आज भन्दाखेरि 15 वर्ष अगाडि सुभाष घिसिङले कस्तो किसिमको एमओएसमा हस्ताक्षर गरे त्यो तपाईँहरूले पनि खोजेर पढ्नुहोस् न त्यहाँ क्लियर लेखेको छ त मेमोरेन्डम अफ सेटलमेन्टमा छैटौँ अनुसूची केन्द्र सरकारले दिने भयो अनि दिने भयो तर त्यसको एउटा प्रक्रिया हुन्छ त्यसले समय लिन्छ टाइम कन्ज्युमिङ हुन्छ किनभने पार्लियामेन्टमा बिल ल्याउँदाखेरि धेरैवटा त्यसको नियम छ होइन त्यो ड्राफ्टिङमा जान्छ त्यसपछि सेक्रेटेरिएटमा जान्छ त्यसपछि युनियन क्याबिनेटमा आउँछ त्यसलाई अप्रुभ गर्नु पऱ्यो तर त्यो एमएसमा राम्रो पढ्दै जानुहोस् कि एउटा बुँदा त्यहाँ क्लियर छ यो छैटौँ अनुसूची बनिँदै गर्ने प्रक्रिया भने थालनी भइसकेर त्यो एक्टमा परिणत भइन्जेलसम्ममा इन द मिन टाइम तर अहिले वर्तमानमा चाहिँ रहेकै दार्जिलिङ गोर्खा हिल काउन्सिलको चुनाउ हुनेछ भनेर लेखेको छ क्लियर टर्ममा छ त्यो डिनाइ गर्नु सक्दैन त्यसले गर्दाखेरि अब केन्द्र होला केन्द्रले पिपिएस केन्द्रको पिपिएसमा राम्रो चिज दिएला अहिलेको जिटिए भन्दा पनि ठुलो चिज दिएला एउटा संवैधानिक मान्यता भएको चिज दिएला तर त्यसले समय लिन्छ मैले भनिहालेँ 24 पनि जानुसक्छ यो 30 36 पनि जानुसक्छ तर इन द मिनटाइम अहिले भएको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चाहिँ भारतको सरकार त्यति बेलाको गृहमन्त्री पी चिदम्बरम राज्यको एउटा नवीन मुख्यमन्त्री भर्खर चुनेर आएको म्यान्डेट पाएको ममता ब्यानर्जी अनि एजिटेसन गर्ने पार्टी बसिहेरिकन गरेको सम्झौताले दिएको जिटिए हो 17 चुनाउ हुनुपर्ने आज 21 अब 22 लाग्यो 5 वर्षसम्म चुनाउ नगरिकन राख्नु भनेको चाहिँ यो त यो जिटिए त क्रिएसन अफ स्टेट हो नि त होइन स्टेटको दायित्व हो नि त यसलाई बचाएर राख्ने कि यसलाई भङ्ग नै गर्ने भङ्ग गर्यो भने जिटिए स्टेटले मात्रै सक्छ केन्द्रले पनि सक्दैन किनभने यो स्टेटको सब्जेक्ट होइन यो जिटिएलाई राख्नुपर्छ भने चाहिँ स्टेटको रेस्पोन्सिबिलिटी हो यसलाई चाहिँ डेमोक्रेटिकली इलेक्टेड बडी चाहिँ त्यहाँ राख्नुपर्छ भन्ने चुनाउ नगराइकन अहिले कानुनको हनन गरिरहेछ राज्य सरकारले हनन भनिँदैन भाइ अब सिचुएसनै त्यस्तो बनाइदिइरहेछ अब जिटिए चुनाउ हुन्छ तर इन द मिनटाइम पिपिएसको कुरा पनि हुँदै गर्छ भनेको फेरि अहिले जिटिएको चुनाउ भयो भने त हामी सेल्फ इमोलेसन गर्छौँ भन्ने खालको कुरा गर्दैछ राजु विष्ट भाइलाई त बिचरा प्रेसर गर्यो नि तिमीले माथि पार्लियामेन्टमा कुरा उठाउ भङ्ग गर्ने भने कि पार्लियामेन्टमा यो कुरा भङ्ग गर्ने कुरै उठ्दैन किनभने पार्लियामेन्टको सब्जेक्टै होइन गभर्मेन्ट अफ इन्डियाले दिएको चिज होइन यो त राज्यले दिएको चिज हो फेरि राजु विष्ट भाइले अस्ति 12 अक्टोबरको त्रिपक्षीय वार्ताबाट बाहिर निक्लेको बित्तिकै के भन्यो भने बङ्गालमा डेमोक्रेसी छैन दार्जिलिङमा डेमोक्रेसी छैन दार्जिलिङमा पञ्चायत चुनाउ पनि भएको छैन जिटिए चुनाउ पनि भएको छैन म्युनिसिपालिटी चुनाउ पनि भएको छैन भन्ने बिचरा सांसदलाई जबरजस्ती पार्लियामेन्टमा बोल्नु लाएर फेरि अस्ति चाहिँ चुनाउ नै भङ्ग गर्नु जिटिए भङ्ग गर्नुपर्छ भनेर बोल्नु भयो तर बोलेर मात्रै त भएन नि त केन्द्रले कहिले पनि भङ्ग गर्नु सक्दैन दाजु छुट्टै राज्यको निम्ति तपाईँको दाजुले ज्यान समेत दिनु पर्यो अनि अहिले आएर तपाईँ राज्यपट्टिको मेरो दाजु होइन कि अब गोर्खालीको प्रेसिडेन्ट
त्यस्तो भाइ दाजु र भाइको कुरा आउँदैन कि त्यसो त अब राष्ट्रिय पार्टीमा हेर न अब बाल ठाकरेको त झन् छोरा उद्धव ठाकरे कहाँ छ राज ठाकरे कहाँ छ हो त्यस्तो कुरा आउँदैन यहाँ अब रियालिटीको पोलिटिक्स रियालिस्ट अब भन्नुहोस् न तपाईँहरूले यो बिजेपीले गोर्खाल्यान्ड दिन्छ किन चाहिँ तपाईँ अब हामी चाहिँ किन गोर्खाल्यान्ड र बिजेपीको कुरा बिजेपीले गोर्खाल्यान्ड दिन्छ भएकै जम्मू काश्मीर एउटा सिङ्गो राज्यलाई भचाएर युनियन टेरिटोरी बनाएर डिग्रेड गरायो तल त्यो डिग्रेड होइन राज्यलाई युनियन टेरिटोरी बनाउनु चाहिँ अपग्रेड हो अब त्यो मुख्यमन्त्री प्रधानमन्त्री जसले गाडी चाहिँ ब्याक कुदाउँदैछ उसले अगाडि ल्याउँदैछ भनेर सोच्नु चाहिँ अब खै हामीले बेसी बुझेको हो कि अरूले बेसी बुझेको यो चाहिँ रातो अक्षरले लेखेर राख्नुहोस् तपाईँले रातो मसीले बिजेपीले चाहिँ गोर्खाल्यान्ड दिँदैन अनि दाजु एउटा गुनासो म समक्ष बार बार आइरहेको थियो तपाईँलाई यो कुरा उठाइदिनु भनेर कि राष्ट्रिय राजमार्ग 10 कालीझोडामा जब तपाईँ 2020 हुँदाखेरि नै कार्य जिटिएको कार्यकालमा नै तपाईँले मलाई स्वयं भन्नुभएको अस्पतालमा पिएचईको जुन त्यहाँ समस्या थियो पानीको मर्मतीको निम्ति तपाईँले टेन्डर खोलिदिइसकेको छ त्यो भइसकेको छ भनेर 2020 नै तपाईँले कालिम्पोङ हस्पिटलकै ठिक मतलबपट्टि मलाई भन्नुभएको थियो त्यसलाई लिएर अहिलेसम्म कुनै न काम पनि भएको छैन केही भएको छैन धेरै समस्याहरू भइरहन्छ यो पानीलाई लिएर पानीको स्किम भएको जस्तो लाग्छ र म तपाईँले मलाई इन्फर्म गर्नुभयो मैले एकपल्ट डिपार्टमेन्टलाई गएर बुझ्नु सक्छु मैले अहिले म अथोरिटीमा छुइनँ हजुर तर जहाँसम्म मलाई याद छ त्यहाँ त्यहाँको पानीको स्किम सिन्जन भएको र म एकपल्ट तपाईँले मलाई भनाइहाल्नु भयो म एकपल्ट त्यो कन्सल्ट डिपार्टमेन्टसँग पर्सनली बुझिदिन्छु तर काम चाहिँ अहिलेसम्म भएको छैन बुझिदिन्छु अर्को कुरा एलबी परियारको स्ट्याचु तपाईँले बनाउनुहुन्छ भने आइरहेको छ हिजो मैले त्यो भन्नु थियो मैले त्यो अलिकति उयो भएछ हामीले म जिटिए चेयरमेन हुँदै त्यहाँदेखि म्युनिसिपलसँग कुरा गरेर चौरस्तामा हामीले जग्गा पनि फाइनलाइज गरेको थियो अनि त्यो अब हाम्रो एउटा पाहाडको एसिटी हो सायद मलाई लाग्छ जहाँसम्म उहाँ पाहाडको एउटा पहिलो आइएएस अफिसर पनि हुनुहुन्छ प्रथम आइएएस अफिसर अनि हाम्रो पाहाडको व्यवस्थाको एउटा प्रिन्सिपल सेक्रेटरी प्रथम प्रिन्सिपल सेक्रेटरी भएर बस्नु भएको हो र उहाँ जस्तो व्यक्तित्वलाई हामीले एउटा जग्गा सम्झिनुपर्छ भुलिनु हुँदैन बिस्तारै बिस्तारै गरेर भुलिन्छ र त्यसको लागि एउटा कमिटी पनि बनिएको छ र त्यो उहाँको स्ट्याचु राख्ने जिम्मा यहाँ सायद कालिम्पोङमा सनाई सम्झेर उहाँको स्ट्याचु बनाउने जिम्मा चाहिँ हामी पार्टीले लिन्छौँ त्यो हामीले सायद मूर्तिकारलाई पनि अहिले इन्फर्म गरेर भनिसकेको छौँ र उहाँको एउटा कालिम्पोङको एसेट र कालिम्पोङको एउटा उहाँलाई सधैँ सम्झिने एउटा हामीले अहिले सम्झौँ भोलिको आउने जेनेरेसन पनि सम्झिरहनुपर्छ र उहाँको एउटा मूर्ति बनाउने हामी निर्देश गरेको छौँ र उहाँको एउटा कमिटी पनि बनिएको छ हुन्छ थ्याङ्क यू अलिकति सानो अलिकति